मेरो पुरानो भैसिरियालाई थाहा न अरे यार कस्तो भयो यार केटा त वान टु वाइ मोबाइल छोडियो पत्तली कमरिया मोर हाय हाय तिरो छिना कमरिया मोर हाय हाय ओहो ओए पेट माथि नि लगाइदिस भाइ कस्तो नसालु तिम्रो आँखैमा सो हेलो एभ्रीवन वेलकम ब्याक टु माई च्यानल होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै छु लाइक फेरि पनि क्या यहीँबाट भिडियो स्टार्ट हुँदैछ होइन यहाँ पुलबाट यहाँनिर हाम्रो बाइक छ होइन यहाँ मुतेर आइस भाइ सो यो मुत्न गएको थियो होइन भाइनाले मुतेर आइसक्यो होइन लाइक हाम्रो के हो भन्दाखेरि अस्तिको भिडियोमा तपाईँहरूले भनेको थियो होइन हाम्रो मेडिकल गर्न जानुपर्छ भनेर काठमाडौँ सो फाइनली एजेन्सीबाट अस्ति नै हाम्रो कल आइसक्यो होइन सो हामी चाहिँ काठमाडौँ जानुपर्ने हुन्छ गाइस भोलितिर सो आज यसो सानोतिनो सपिङ खाँदै भनेर होइन हामी चाहिँ यतातिर गइरहेछौँ होइन बजारतिर लाइक ऊ यहाँबाट होइन कटुना जाने बाटो होइन सो हामी चाहिँ कटुनाको बाटो नगइकन होइन यो चाहिँ नयाँ बाटो तपाईँहरूलाई देखाइदिउँ भनेर यो बाटो पुरै खत्रो रहेछ क्या ओभर डेभलप भएको छ भने यहाँनिर वेलकम भाइ छ होइन ल कस्तो महसुस भइरहेछ दोस हाम्रो पार के किन्यो तिमी के किन्यो प्यान्टहरू किन्ने हो सो त्यही हो गाइस हामीसँग टाइम छैन अहिले अब यहाँबाट ठ्याक्कै बसेन पुग्ने हो यहाँबाट होइन यहाँबाट अनि यहाँबाट घुमेर आउने हो कठुना हुँदै यहाँबाट अर्ना हुँदै अनि सिधै घर लाग्ने हो हामी चाहिँ सो त्यही हो गाइस होइन अहिले चाहिँ खतरा मौका पाएको छ है भिडियो बनाउन हाम्रो सकिनु भोलि यदि सुट गरेको थियो होइन कतिजनाले हेर्नु भयो होइन हेर्नु भएको छैन भने आई बटनमा आएको होला है त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले के भयो के भन्छ सो गाइस त्यही होइन तपाईँहरूलाई थाहा नै होला नेपालको बेरोजगारी होइन सो हामीलाई पनि कहाँ जान मन छ र सो त्यही पनि जानुपर्छ के गर्नु होइन हामी चाहिँ एक्स्ट्रा होइन गाइस मलेसिया जाने हो होइन सो त्यही हो कति दिन अफिस आउँछ यार समथिङ 2 week लाग्छ 2 week सो कन्फर्म छैन क्या लाइक हाम्रो एक महिना पनि लाग्छ र हामी चाहिँ भोलि जाने हो काठमाडौँ होइन सो खतरा खतरा बोलाएको आउँदैछ होइन अब जाँदैछु गाइस मलेसिया मलेसिया आएपछि 390 निकाल्नु पर्छ गाइस वेलकम दाइले लिन्छ सिबिआर वेलकम दिएको भाइ तिमी हो नि वेलकम भाइ मलाई वेलकम दियो अरे अब चाहिँ हामी जान लाग्छौँ होइन यो वर्षको बाटो लेट्स गो ब्रो नहेर मलाई त्यसरी बिचारी कुदा साथीहरूलाई बाँच्नुहोस् यार अरे यार कस्तो मेरो म्याक्समा लोदर लागेको छ कि क्या हो फेरि यहाँ पनि झऱ्यो क्या मासे अरे यार कस्तो भयो यार केटा त यहाँनिर फेरि पनि मास मेरो झऱ्यो यार एनएस थियो 125 के भन्छ 125 त्यो हो र उसको टायर हेर्नु न कस्तो पातलो छ आम्बो त्यसलाई पेल त पेल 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 ए गयो गयो होस् होस् पर्दैन उताबाट गयो सो गाइस यहाँनिर 10 स्पिडमा छ होइन यहाँनिर केटो चाहिँ कतिमा हो 8 9 अझै 10 अझै कम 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 10 दस दस ओके गुड गुड भेरी एक कन्ट्रोल छैन कि क्या यसको हातमा कन्ट्रोल कन्ट्रोल भाइ कन्ट्रोल दस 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 जाओस् दस ब्याक हुँदैन गाइस त्यही हो होइन यहाँनिर हामी चाहिँ पुलनिर पुगिसक्यौँ होइन यो पुलको नाम के हो भाइ खटक खोला पुल खटक खोला पुल अरे ब्राज ब्राज यहाँबाट 6 किलोमिटर गाइस होइन 6 किलोमिटर मात्रै यहाँबाट 16 त्यो सुई यहाँ घुमाउने बाटो छ क्या हेर्नु नि तपाईँहरू हेर्नु त आमामामा वा नहेर मलाई त्यसरी माया बसिरहै बेसरी सो गाइस यहाँ पनि एउटा पेट्रोल पम्प छ बर्सेन पनि होइन यहाँ यो बर्सेन पनि खत्रै डेभलप भएको छ क्या हेर्नु नि तपाईँहरू यो कठिनाभन्दा पनि खतरा छ क्या राइट राइट यहाँबाट भाइ सो गाइस यहाँबाट इन्डिया निस्किन्छ होइन यहाँबाट इन्डिया यहाँबाट लान निस्किन्छ होइन अनि यहाँबाट पनि लाहा निस्किन्छ यहाँ पनि बस्न आउँछ क्या काठमाडौँको हामी चाहिँ कता बस्छ भने भाइ यही यहाँ चरम कि क्या हो टेम्पू स्टेसन गाइस हामी कति पछि आएको यार भइसक्यो नि भइसक्यो होला 2-3 महिना है सो गाइस अब त्यो होइन अब तपाईँहरूले एकैचोटि यहाँबाट अब हामी चाहिँ बिसनपुर पुग्छौँ होइन बिसनपुर पुगिसक्यौँ होइन कल्याणपुर जानु छ सो गाइस यहाँनिर हामी चाहिँ कल्याणपुर पुगिसक्यौँ होइन हुन त सानै पसल छ होइन तर पनि खतरा खतरा लुगा पाउँछ क्या यहाँनिर ल हिँडौँ त सो गाइस फाइनली हामी पुगिसक्यौँ होइन त्यो जङ्गल एकदम ठिक त्यो हालत खराब भइसक्यो गाइस पानी लिएर आइज नि तिर्खा लागिसक्यो यार तिर्खा लाग्यो सो गाइस यहाँनिर हामी चाहिँ के गर्दैछौँ होइन कुन मनपर्छ अब योभन्दा डिफ्रेन्ट कलरमा छ होइन
कति एक्सएल छ 3XL मैले चाहिँ होइन यो झन् केही पनि होइन 3XL म त 6XL आइदिन्छु होइन कस्तो मलाई मनै परेन क्या कस्तो नसुहाएको क्या मलाई सो गाइज यहाँनिर टर्निङ छ है सो गाइज एउटा यो लिनुपर्छ होइन यो वेलकम भ्यालिन्छ कोही तँलाई बेली सुहाउँछ र भने सुहाइहाल्छ यस्तो क्या ताकि मेरो पनि यस्तै सेम चाहिँ एउटा पाइनँ होइन मेरो पुरानो भइसक्यो यसलाई चाहिँ नाम दिनुपर्छ क्या तँसँग सो गाइज त्यो होइन एउटा यो लिनु भयो हामी चाहिँ यसलाई भन्छ बेली पाइन्ट होइन यो देखाइदिउँ यो कस्तो छ राम्रो छ कि छैन यार ट्राई गरौँ पहिला कस्तो देख्छ होइन गाइज यो किनिदिउँ क्या कस्तो राम्रो कलर छ क्या तर मलाई अलि चाहिँ सानो लाग्यो 4XL होइन यो मैले चाहिँ 6XL खोजेँ हो 6XL छैन अरे अङ्कलले भन्नुभयो यहाँनिर बेलुका मलाई चेन्ज गर्दैछ ऊ त्यो त्यो फोल्ड गर न ऊ त्यो फोल्ड गर्न भने कस्तो फोल्ड भने थाहा छैन भाइ के गर्नु लागेको थिएछ भन्दा यसले यसलाई फोल्ड गर्न भनेको के गरिरहेको थियो यार खु यहाँ हेर्दै त खोइ यो माथि गर्ने खोइ पेन्ट माथि नि लगाइदिस् भाइ त्यो गाई चाहिँ यस्तो देख्छ है यो टी सर्ट खोलेर होइन अलि मलाई सानो लाग्यो क्या अलि यहाँसम्म आएको भए राम्रो हुन्थ्यो क्या त्यो गाई यहाँनिर हामी चाहिँ दुईवटा किनिसक्यौँ होइन एउटा यो बेली पाइन्ट होइन अब हामी चाहिँ घर जानुपर्छ ल प्याक गर्दा यहाँनिर हाम्रो पानी छ त्यही यो कपाल बाँधनलाई लिएको थिएँ क्या यतिकै राखिरहेको छ त्यो गाई यहाँनिर हाम्रो सपिङ भ्याइसक्यो होइन यहाँ छ वेलकम भाइ ब्याग निकाल्दै के हो यहाँ ए मसिनको त्यो लगि किनेको यहाँबाट कठना निस्किन्छ होइन अनि अघि आएको बाटो हामी चाहिँ यहाँबाट आएको कुन बाटो जाने हामी कन्फ्युज भयो क्या होइन कुन बाटो जाने भनेर ओहो के बाटो छ यहाँ भित्र कहाँ नै माटोभित्र चिरिरहेको छ गाइज अब त्यही होइन हामी त्यहाँ कठना बाटो जाँदैछौँ त्यो गाइज यहाँनिर हामी कठना पुगिसक्यौँ होइन कठनाको हलिचल यस्तै हो अब पुरा होइन टाकु बन्नुपर्ने हुन्छ यसको त हेलिमेट हुन्छ होइन म त यस्तो पछाडि भए तापनि ला धुलो उठ्छ क्या त्यही भएर